सम्पूर्ण साथीहरुलाई फेरि पनि हार्दिक स्वागत छ इलर्निङ चौतारीमा। आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ इमेल कसरी क्रिएट गर्ने यानी कि इमेल अकाउन्ट कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। अवश्य पनि यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला, तब मात्रै तपाईले पनि इमेल अकाउन्ट इजिली क्रिएट गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ जुनसुकै कम्पनीको इमेल क्रिएट गर्दा हुन्छ, तपाईले चाहिँ याहू को बनाए पनि भयो, जीमेल को बनाए पनि हुन्छ, तपाईले आउटलुक को पनि बनाउन सक्नुहुन्छ, हटमेल को बनाउन सक्नुहुन्छ, यान्डेक्स को बनाउन सक्नुहुन्छ। तपाईले जुनसुकै इमेल सर्भिस प्रोवाइडरहरुको इमेल अकाउन्ट युज गर्न सक्नुहुन्छ है। आजको यस भिडियोमा चाहिँ म तपाईलाई इमेल आईडी कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसैले ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौं। सम्पूर्ण भ्युअर्सहरुलाई फेरि पनि हार्दिक स्वागत छ मेरो कम्प्युटर स्क्रिनमा। आज म तपाईहरुलाई चाहिँ कसरी चाहिँ इमेल अकाउन्ट क्रिएट गर्ने भनेर सिकाउन गइरहेको छु, जुन एकदमै सजिलो प्रोसेस रहेको छ। तपाईले अब जुनसुकै ब्राउजर पनि युज गर्न सक्नुहुन्छ, गुगल क्रोम या तपाई ओपेरा मिनी हैन, वा तपाईले चाहिँ मोजिला फायरफक्स जुनसुकै ब्राउजर युज गर्दा पनि हुन्छ। अहिले चाहिँ मैले गुगल क्रोम युज गरिरहेको छु। यहाँ यो सबैभन्दा पहिला यो माथिको बारमा गएर तपाईले चाहिँ यहाँ mail.yahoo.com टाइप गर्नुस्। हुन चाहिँ तपाईले अब यो बाहेक अन्य चाहिँ इमेल सर्भिस प्रोवाइडर चाहिँ तपाईले gmail.com को पनि युज गर्न सक्नुहुन्छ, वा तपाईले चाहिँ outlook.com पनि युज गर्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईहरुलाई सहजताको लागि यो mail.yahoo.com मा सिकाउन गइरहेको छु है। mail.yahoo.com टाइप गरेपछि हेर्न सक्नुहुन्छ, यहाँ केही कुराहरु रहेको छ। याहू मेल पनि भनेर देखाइरहेको छ। एकचोटी म फेरि रिलोड गर्छु। अब यहाँ mail.yahoo.com मा क्लिक गरेपछि तपाईले यहाँ माथि गएर साइन अप भनेर भन्दैछ, त्यहाँ गएर क्लिक गरिदिनुस्। अब साइन अप मा गएर क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ एउटा फर्म खोलिरहेको छ हैन। अब फर्ममा तपाईलाई जुन जुन कुरा मागिरहेको छ त्यो कुरा भर्दै जानुहोस्। यहाँ फर्स्ट नेम भनेर मागिरहेको छ, जस्तै मैले यहाँ इलर्निङ चौतारी भनेर दिएँ र यसको नाम पनि त्यही मैले इलर्निङ चौतारी भन्ने यहाँ सजेसन दिइरा चाहिँ हेर्न सक्नुहुन्छ। 4-5 वटा सजेसन दियो, यो मध्ये एउटा जुनसुकै चुज गर्दा भइहाल्यो तपाईहरुले। अब क्रिएट अ पासवर्ड भन्दैछ, अब तपाईले पासवर्ड हाल्न सक्नुहुन्छ यसमा। अब पासवर्ड हाल्दाखेरि चाहिँ सकेसम्म अब क्यापिटल लेटर स्मल लेटर सबै कुरा मिक्स गरेर हाल्नु होला। त्यसपछि यहाँ जन्ममिति भनिरहेको छ, तपाईले यहाँ जन्ममिति हाल्न सक्नुहुन्छ। ल मैले यो जन्ममिति हालिसके। त्यसपछि तपाईले यहाँ कन्टिन्युमा गएर क्लिक गर्न सक्नुहुन्छ है। अब यहाँ तपाईलाई चाहिँ मोबाइल नम्बर मागिरहेको छ, तपाईले यसमा चाहिँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै मैले यसमा चाहिँ मोबाइल नम्बर हालिरहेको छु। ओके, त्यसपछि तपाईले सेन्ड कोड भन्छ, सेन्ड कोडमा गएर क्लिक गर्नु। तर यो मोबाइल नम्बर सिलेक्ट गर्नुभन्दा पहिले कन्ट्री कोड चाहिँ +977 जुन हाम्रो नेपालको कन्ट्री कोड रहेको छ त्यो सिलेक्ट गर्न नभुल्नु होला। त्यसपछि तपाईले यो सेन्ड कोडमा गएर क्लिक गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ सेन्ड कोडमा क्लिक गरेपछि यसले भन्छ इन्टर द भेरिफिकेसन कोड दैट वी सेन्ट भनेर भनिरहेको छ हैन। अब त्यो गरिसके पछाडी के गर्नु पर्यो भन्दाखेरि तपाईको फोनमा एउटा चाहिँ 5 डिजिटको एउटा चाहिँ ओटीपी कोड आउँछ। त्यो कोडलाई तपाईले त्यहाँ चाहिँ इन्ट्री गरिदिनु पर्ने हुन्छ। मेरो फोनमा आइसकेको छ, म त्यसलाई चाहिँ यसमा लगाउँदै छु है। ठीक छ। ओके, त्यसपछि तपाईले यहाँ भेरिफाई भन्छ, त्यहाँ गएर क्लिक गरिदिनुस्। त्यति गरिसकेपछि तपाईको चाहिँ याहू को अकाउन्ट भेरिफाई हुँदैछ। अब यहाँ हेर्न सक्नुहुन्छ क्रिएट योर अकाउन्ट भनेर भन्दैछ। अब यहाँ चाहिँ इलर्निङ चौतारी @yahoo.com भनेर मेरो इमेल आईडी बनिसकेको छ र यहाँ सक्सेस पनि भनिसकेको छ र यो डनमा गएर तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ है। अब डनमा गएर क्लिक गरिसके पछाडी हेर्न सक्नुहुन्छ अब यहाँ साइडमा यस्तो केही यसमा ड्याशबोर्डहरु देखाइरहेको छ। अनरेड स्टार्ट ड्राफ्ट सेन्ड भनेर आइरहेको छ हैन। यो चीजहरु तपाईलाई आवश्यक अनुसार प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसमा कस्तो भने तपाईलाई कुनै पनि इमेलहरु तपाईले पठाउनु भयो भने त्यो पठाएको इमेलको यो सेन्ड भन्ने यो हुन्छ, यो मेनु छ, त्यहाँ गएर बसेको हुन्छ। र तपाईलाई चाहिँ अब कसैले इमेलहरु चाहिँ पठाएको छ र हेर्नु पर्यो भने यो इनबक्स भन्छ, इनबक्समा चाहिँ आएको हुन्छ। जस्तै यहाँ ध्यान दिएर हेर्नुभयो भने यहाँ माथि 1 भनेर देखाइरहेको छ। अब यहाँ गएर क्लिक गर्नुभयो भने यसको मतलब त्यहाँ चाहिँ एउटा इमेल आइसकेको छ भनेर बुझ्न सक्नुहुन्छ। जस्तै यहाँ हामीलाई चाहिँ याहू भन्ने कम्पनीले हामीलाई एउटा इमेल पठाइसकेको छ हैन। अब यो चाहिँ अब जुनसुकै कम्पनीले पनि उनीहरुको कम्पनीमा इमेल अकाउन्ट रजिस्टर गर्दाखेरि यो प्रोवाइड गरिरहेको हुन्छ। यसरी तपाईहरुले चाहिँ इमेल अकाउन्ट बनाउन सक्नुहुन्छ साथीहरु। अब अहिले चाहिँ मैले याहूमा कसरी चाहिँ इमेल अकाउन्ट बनाउने भनेर सिकाएँ हैन। यसरी तपाईहरुले पनि आफ्नो कम्प्युटरमा वा फोनमा पनि तपाईले सेम प्रोसेस युज गरेर चाहिँ इमेल आईडी बनाउन सक्नुहुन्छ। अब त्यो बाहेक तपाईले आउटलुक को पनि त्यही अनुसार बनाउन सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ outlook.com टाइप गर्नुभयो भने आउटलुक को पनि त्यसरी नै बनाउन सक्नुहुन्छ हैन। यहाँ सक्नुहुन्छ क्रिएट अ फ्री अकाउन्ट भनेर आउँछ, त्यहाँ गएर क्लिक गरिदिनु भयो भने
आउटलुकमा पनि अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यस्तै जीमेलको लागि gmail.com भनेर टाइप गरिदिनु भयो भने जीमेलको पनि अकाउन्ट बनाउन सक्नुहुन्छ हैन। यहाँ पनि अब यसको लागि क्रिएट एन अकाउन्टमा गएर क्लिक गर्नुभयो भने जीमेलको अकाउन्ट इजिली बनाउन सक्नुहुन्छ। यहाँ फर्म अहिलेको जस्तै खोलिसकेको छ, याहुमा हामीले जसरी बनाएको थियौँ त्यसरी नै। तर तपाईहरुले अब सकेसम्म चाहिँ अब एउटा मोबाइल नम्बरबाट एउटा मात्रै इमेल आइडी बनाउने काम गर्नु होला। कसैको चाहिँ एउटै मोबाइल नम्बर युज गरेर धेरैवटा इमेल अकाउन्टहरु बनाउने बानी हुन्छ। त्यसो गर्दाखेरि पछि तपाईको इमेलमा केही समस्या पर्यो वा तपाईको पासवर्ड रिसेट गर्नु पर्यो भने त्यो कन्डिसनमा तपाईहरुलाई समस्या पर्न सक्छ। त्यसको लागि त्यो खालको कुराहरुबाट जोगिनको लागि तपाईले चाहिँ एउटै मोबाइल नम्बर युज गर्नु होला। त्यसो गर्नुभयो भने तपाईको इमेल अकाउन्ट सुरक्षित रहने प्रबल सम्भावना हुन्छ। यो भिडियो हेरिसके पश्चात अवश्य पनि तपाईहरुले इमेल आइडी कसरी बनाउने भन्ने कुरा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा राखेको छु। अन्य साथीहरुलाई सहयोग पुग्न सक्छ, त्यसैले यो भिडियो शेयर गर्दिनु होला। यो भिडियो हेरिसके पश्चात उहाँहरुलाई पनि अवश्य पनि हेल्प पुग्नेछ र यस्तै किसिमका काम लाग्ने भिडियोहरु हेर्नका लागि हाम्रो e-learning चौतारीलाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। साथै हाम्रो फेसबुक र टेलिग्राममा पनि जोइन गर्न नभुल्नु होला। त्यहाँ पनि हामी तपाईहरुलाई काम लाग्ने विभिन्न खालका कन्टेन्टहरु अपलोड गरिरहन्छौं। अब अर्को भिडियोमा फेरि आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।